लाम ठोकिन्छ मके बटमास बुझ्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ टिभी कम्पनीको सियो बनाइदियो फाली जस्तो जोतेको जोतेकै जोतेको जोतै गर्दा नि पैसा कम अब सबै कुरा आफै गर यता पनि कुदा आफै समाचार बना आफै विज्ञापनको लागि अरूलाई सिकाऊ आफै विज्ञापन खोज आफै विज्ञापन त बजाउने भन्छन् पैसै दिँदैनन् लगानी नै नउठ्ला जस्तो छ अरे नाना बाटैमै भेटे हेर न नाना अस्ति तिम्रोमा अब मेरो सुँगुर बिक्री नभएर दिमाग खराब भएको बेलामा चट्टै तिमीलाई सम्झिए क्या मेरो पनि सुँगुर विज्ञापन गरिदेऊ न नाना भनेर हतार हतार आउने भएको हेर न नाना लिदीमा चिप्लेर हात त ठनक्कै पारेछु ठनक्कै उडक्कै नै गयो मान्छे हेर्नु न खानु न पिउनु भइरहेको छ नानालाई खोज्दै खोज्दै हिँडेको घरतिर हिँड्दै चाहिँ ठिक्क बाटोमा भेट भयो नाना हौ सुँगुर बिक्री नभएर मेरो त विज्ञापन गरिदेऊ न हौ मेरो सुँगुरको कतिवटा छ हौ पाँचवटा जति छ होइन त्यो पाँचवटा चाहिँ सबै नै बेच्ने हो र अनि त्यो माउ चाहिँ होस् त्यो यत्रो यत्रो ठिक्क खाने सरम सरम जाडोमा खाने भएको छ हौ नाना बेचिदेऊ न हौ त्यति विज्ञापन गरिदेऊ त लु नाना अब यस्तो हुन्छ के गफने कस्तो हुन्छ भने दिनमा कतिचोटि बजाउने हो तिम्रो अब दिनमा चारचोटिदेखि लिएर छ सात आठ कतिचोटि बजाउने हो कुन कुन टाइममा बजाउने हो अब समाचार आउने बेला बजाउने हो कि बिचमा बजाउने हो कि गीत होइन नाना तँ सुँगुर नबिकिन्जेल बिहानदेखि बेलुकैसम्म बजाइदेऊ न के भएको छ त ए त्यस्तो हो अब त्यस्तो हो भने चाहिँ हेर कफनै अब विज्ञापन दियो अब पैसाको पनि कुरा आउँछ होइन अब त्यत्तिकै बजाउने कुरा हुँदैन अब यत्रो लगानी लाएर मेरो बुढाले खोलेको हो होइन अब यत्रो लागि परेको छौँ खानु नपिउनु सबैजना अब भोकै तिर्खे टिभीकै लागि भन्ने लागि परेको छौँ होइन अब त सेकेन्डै पछि बजाउने तिम्रै मात्रै बजाइरहने सुँगुर नबिकिन्जेल हो भने त्यो अनुसारै पैसा हुन्छ पैसाको त चिन्ता नगर न हौ नाना छ्या दिन्ना जस्तो लाग्छ जसरी भए पनि बिक्री चाहिँ गराऊ न हौ बिक्री नभएर कहीँ हिँड्नु पाउँदिन वस्तु भाउ पालेपछि यसो कसैले बोलाउँछ छैन अघि घक्रा घुङ्गु गरेर चारो खोज पक्कै भइसक्यो नाना जसरी भए बेची चाहिँ देऊ नाना अनि पैसा त अगाडि हुनु पर्यो नि त हामीलाई विज्ञापनवाला पैसाको चिन्ता नगर न भन्दैछु नि मैले पैसाको चाहिँ चिन्ता नगर न विज्ञापनमा चाहिँ लाउँछु कि लाउँदैन तँ चाहिँ भन न पैसा चाहिँ देऊ न त विज्ञापनमा त हालिदिइहाल्छौँ त हामी अब पैसा त सुँगुरको पाठा बिक्री भएपछि दिइहाल्छु त हौ नाना छ्या ए त्यस्तो अब तिम्रो सुँगुरको पाठा बिक्री हुने हो कि होइन अरूले लाने हो कि होइन त चढाइ जाने हो कि होइन अब त्यसरी त हुँदैन ए हाम्रो टिभी खोल्नुलाई पनि यो टिभी किनेर ल्याउँदा त्यहाँनेरि के भनेको त पैसा बाँकी दिन्छु भनेर दिएको थियो हाम्रो घरको मान्छे सबै लागि परेको छौँ अब बिक्री त कसरी हुँदैन हौ नाना हातै दुःख बिक्री त कसरी हुँदैन हौ नाना अब त्यत्रो पितेको मुला आमाको मेवा सबै सनक्कै सकियो भने मेरो त सुँगुरको पाठा मासु पो त हौ मासु त मान्छेले गरम गरम खान्छ हुँदैन पहिला दिइहाल नि त अनि म त्यसपछि दामी तरिकाले विज्ञापन भनेर बिक्री गराइन्छु नि त बिक्री हुने बित्तिकै तिम्रो पैसा दिएन भने मलाई भन न के भन्नु छ अनि पैसा दिने बित्तिकै म तिम्रो सेकेन्ड सेकेन्डमा विज्ञापन बजाइदिनँ भने मलाई भन नि त लु त्यसो नभन न हौ नाना गरिदेऊ न हौ मेरो सुँगुरले साह्रै दुःख दिइसक्यो बाँकी काम चाहिँ हुँदैन हेर उधारो भन्नुको यस्तो चिज हो बाँकी त हुँदै हुँदैन लु म बजाउँदिन गाउँ घरमा त बाँकी पनि गर्नुपर्छ हौ नाना बाँकीले लिने हो व्यापार व्यवसाय दोकान सोकान उठ्ने भनेको बाँकीले नै हो दस रुपियाँको चिया नि बाँकी खान्छ मान्छेले गाउँ घरमा बाँकी नदी पनि दोकान चल्छ त तिम्रो सुँगुर यस्तै गर्यो भने लोभ गर्यो भने बिक्री हुँदैन होइन रुढी लागेर मर्छ
त्यसो नभन न औ विज्ञापन गरिदेऊ न ओइ नाना रिसाएर गई गई त भन नाना ए नाना दिन्छु नि औ पैसा त यो सुँगुर बिक्री नहुने भो कि क्या हो बढी भएछ फेरि हाम्रा त फेरि मान्छे त गजब गजबको छन् त एक वर्ष लगाएको नलम्बरको वर्ष भन्छ नि कुन चाहिँले फ्यालेर मरे फ्यालेको त ल हामीले लाउनु यसो सिलाउनु ओर्नु छैन यसले त मेरो त मासु अमिलो बनाउने भयो के खालको चाहिँ जन्मिँदो रहेछ न हौ के भयो आमा के भयो के चाहिँ भएन भन न गरे तिमीले कराउने हप्काउने गरे छोरीले तर्साउने सातो पुत्लो खाइदिने अब के चाहिँ छ बाँकी तिमीहरूले मलाई गर्नलाई अब मुठी सास छ त्यो सास कतिखेर लिउँ भन्दैछ होला है तिमीहरू कमका छौ बाठो काहीँ नभएको बिहान मेरो फेरि किन के चढो यो बुढी कहिले मर्छ र घिउ र भात खाउँला भन्द म सबै गाउँलेलाई भन्छु म मरेँ भने मेरो छोरीलाई कसैलाई जहीलाई छोरीलाई घिउ चाहिँ बन्दै नदिनै भन्छु म मर्दा घिउ भात खायो भने आएर घाँटी समातेर तर्साउँछु तिमीहरूलाई भएन के भएको चाहिँ के किन बटाटा मकैको फुल उठे जस्तो उठेको के भएको के चाहिँ भएन भन न सातो पुत्लो खाएर झन्नै आँखातिर उन्यो यो सियो उन्दै थियो त्यो स्वेटर अलिकति किन फालिदिनु भएको तपाईँले हो कुन त अब यहाँ थियो पुरानो भनेर फ्याले कि भनेर उता फ्यालिदिए फ्यालिदिए अर्काको चाहिँ भनेपछि त फालिहाल्नुपर्छ आफ्नो चाहिँ पोको पारेर लुकाउँछौ तिमीहरू कमको छौ आमाको त हिंसा गर्नु पर्यो नि त आमा हो नि त आमा अचम्मा भएको चाहिँ के अब के भन्नु र के चाहिँ राखेको छौ बाँकी चाहिँ भन न त्यो चाहिँ बरबर चाहिँ किन बरबर चाहिँ किन क्या बरबर चाहिँ किन मेरो स्वेटर फाटेको थियो अनि त्यहाँबाट यसो गरेर सियो आँखा देखेर यसो लगाइदिनु त कता तर्साएर झनै आँखा फुटाइदिने कसले तर्साएको थसुलीले थसुली लगाइले उहाँ लगाएरको काहीँ नभए कि अनि रिसले ठिकै छ त्यस्तै हो नि आफ्नो छोरी जहिले कहिले काहीँ तर्साउँछन् कहिले काहीँ माया गर्छन् कहिले काहीँ प्रेम गर्छन् त्यस्तै हो क्या एउटै घरमा बसेपछि कहिले अब तपाईँको राति सुत्ता खुट्टाले लाग्छ छोरीलाई कहिले छोरीको लाग्छ त्यस्ता कुरामा रिसले हुन्छ त राम्रै बराबर गरेर बाटो छैन
तिमीहरूको बाटो त म त नसक्ने भए के चाहिँ भएको अनि नि आमा अब यसो केही सल्लाह गरौँ कि भन्ने हिसाबले म तपाईँलाई नै कुरिरहेको थिएँ सल्लाह अब मलाई जन्म नदिए पनि कर्म दिने आमा भनेको तपाईँ नै हो मेरो यो संसारमा को छ र होइन तपाईँ बाहेक अब त्यही कोही छैन र नै मैले आमा जस्तो गरेर आमा ठानेर यहाँ घरमा राखेको यसो कहिले काहीँ आशीर्वाद पाउँछु कहिले काहीँ अप्ठ्यारो पर्दा पाउँछु भनेर होइन त्यही भएर त्यो अब टिभी सञ्चालन गरेको थाहा छ नि आमालाई होइन त्यो टिभी सञ्चालन गर्न चाहिँ थसुलीले एक्लै चारतिर जे पनि समाचार भन्ने पनि दोहोरी गाउने पनि मादल बजाउने पनि अनि अर्को विज्ञापन भन्ने पनि सबै एक्लै के गर्नु पर्यो कि त्यो भएर एउटा राम्री चडक्क परे कि चाहिँ जो समाचार बाचिका ल्याउनु पर्ने भयो बाचिका भनेको त्यो समाचार भन्छन् नि टिभीमा त्यहाँ पसेर सुन्नुहोस् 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 आजका प्रमुख समाचार यतिवटा भ्यागुता र यतिवटा मच्छर जुत्दाखेरि यतिवटा मच्छरको मृत्यु यतिवटा भ्यागुताको घाइते भन्ने हुन्छ नि समाचार वाचन गर्छन् नि हो त्यस्तो वाचन गर्ने राम्री चडक्क परे कि केटी क्या जागिरमा लाउनु पर्ने भयो तर त्यसका लागि अब कति सबै भएको जति लगानी सबै गइहालो होइन अनि अब यता ल्याउन हात आमाको औठी राखेर यसो दुई चार महिनालाई काम चलाउँ कि औठी औठी खोइ मेरो औठी खोइ के भएको ल हेर कहाँ खुल्यो होला खोइ औठी खोइ औठी खोइ यहाँ लगाइरहेको थिएँ औठी त हेर न जहिले अब यहाँ औठी माग्छ भन् ठानेर अघि कतिखेर खोलेर राखिसकिन्छ सासु आमा यहाँ आउनु हौ के राम्रै छैन औठी नै नाटक जोइको सिरामा कसम खाएर भन्नु त त्यो औठी कसम होला छैन छैन हो आम्मा कसम आम्मा कसम होला कहीँ छैन ओछ्यान मुनि सिरानी मुनि सबै भुइँतिर जम्मै खोजिसके छैन औठी मेरो गका ससुरा उहाँ च्यानघारीको कसम च्यानघारीको च्यानघारीको कसम के भएको आफ्नो हराएर छ आफ्नो नाच उसको हाँसो भनेको जस्तो नगराइ जोइँ यहाँ धेर पाठी हुनुहुँदैन है आमा काग धेर बाठो पनि फेरि त्यो केलाती खान्छ नि फेरि कसम हौ कसम च्यानगारीकै कसम तिम्रै कसम छैन दिन्छु क्या एक दुई महिना राखेर यसो भात त फिर्ता दिन्थ्यो लु लैजाऊ हातै लगेर जाऊ न कस्तो मान्छे आफ्नो चाहिँ कहाँ हराएर कस्तो पिर परिरहेछ के भएको होइन अचम्माको छ त ला कि थसुलीलाई थाहा छ कि ला त्यसलाई त भर्खरै कुटेर खेने फेरि अब त्यसलाई खोज्नु जानु पर्ने भयो तेरिका कि म त आम्मामा हो एकैछिनमा के पो गर्छिन् त यी आमै पनि यिनलाई जाने छु नि मैले मलाई दिनुपर्छ भनेर कति बेला थाहा पाइसकेछन् औँठी नै खोलिसके आउँछिन् नि अहिले फकाउनु पर्छ आफ्नो सासु आमा नफकाए कसलाई फकाउनु त होइन व्यापार त गर्नु पर्यो कान्छीको ऊ त फिजारी छ पनि के भन्नु यस्तो जाडोमा कान्छीको ऊ त नि के फिजारी मेरो थसुलीलाई देखिन त्यत्रो घरभन्दा ठुलो मान्छे यसो गरेर हेरौँ न जता जता देखिहाल्यो नि के खानु सोधिरहनु कति खोजे त्यसो भए मेरो औठी देखिस् त अलिक सुहाउने कुरो गरे आमा मैले तिमीलाई स्वयम्वरमा लगाइदिएको औँठी हो र मलाई थाहा हुन्छ उटाङ कुरा नगर्न अनि तपाईँले चाहिँ उटाङै त गऱ्यो भने तपाईँले नि म तपाईँको घरको मान्छे हो र मलाई थाहा हुनलाई छिमेकी के पो त घरभित्रको कुरो थाहा हुन्छ मलाई आजकल घरको कुरा के घरमा भन्दा पहिले छिमेकीलाई थाहा हुन्छ क्या त्यही भएर सोधेको म त्यस्तो खाले छिमेकी परिनँ अरूको घरको चिया चार्ज गर्दैनलाई सोझो देखेर हो कि गरिब देखेर हो मलाई यसरी हेप्छन् कि एक दिन चाहिँ नि म यो दुबाटेका परिवारलाई नि केही लसरबाट लाउँदिनँ लाइदेऊ न औ नाना लाइदेऊ न
भएको बेला साह्रै बिजो के पो भएको छ त हौ नाना मेरो त सुँगुर नबिकेर न चारो खुवाउनु सक्छु लगाइदेऊ न नाना एकचोटि त विज्ञापन लगाइदेऊ न अनि पैसा निकाल भन्दा चाहिँ निकाल्दैनौ अनि त्यतिकै त कहाँ हुन्छ हौ अनि ल अन्त बरु एउटा सुँगुर लैजाऊ चारवटा चाहिँ बेचिदेऊ न त विज्ञापन लगाएर होइन एउटा सुँगुर उसको सुँगुर लगेर मैले पनि दुहै गर्नुपर्ने हो काटेर खानु भने मासु पनि हुँदैन होला बिक्री पनि हुँदैन कसो चाहिँ बिक्री हुँदैन हौ नाना छ्याक त्यसो नभन न गर्देऊ न साह्रै बिजोग भएको छ मेरो त त्यस्तो कठोर मन त नभन न तिमी त साह्रै राम्रो नाना पो त यत्रो संस्था चलाएर बस्नु परेको छ यत्रो टिभी च्यानल चलाएर बस्नु पर्ने मान्छे मन त कठोर बनाउनु पर्छ नि माइली दयालु मन भएर त उभो लागिँदैन नि दयाले त यहाँ पेट भरिँदैन होइन हौ टिभी नाना बनाइदेऊ न त्यति त गरिदेऊ न मेरो विज्ञापन छापिदेऊ न तिम्रो टिभीमा हुँदैन कहाँ माइली कस्तो पैसा बिना त हुँदैन कस्तो कुरा ल अन्त ल पाँचवटै लैजाऊ तिमी नै विज्ञापन चाहिँ लगाइदेऊ तिम्रो टिभीमा तैले मेरो हातको औठी देखिस् भनेर सोध्नलाई क्या हराएछ छैन हेर न औठी नै हातमा कहिले हराएको कहिले हरायो हरायो आज बिहान पो थाहा भयो मलाई त सुन हरायो सुनको औठी हेर न झरो कि कसले फुकालेर लग्यो कि सुतेको बेला केही थाहा पाएन तैँले राखिस् कि भनेर खोजेको क्या मैले त कहाँबाट राख्नु अनि तपाईँको सुनको औँठी त्यहाँबाट कहिले खोलेको भए पो थाहा हुन्छ नि अनि यहाँ भएको चाहिँ कता चाहिँ कता हो नखोलिकन कसले चाहिँ खोलो त लुगा धुँदा ए नकर न एकछिन आफूलाई यहाँ कत्रो पिर परेको बेलामा हराके रहेछ केको खोल्नु खोलेकै छैन कहीँ खोज्दा पनि छैन सिरानी मुनि पनि खोजेँ डस्ना मुनि पनि खोजेँ पानी जोखाना राख्नु नि आमा पानी जोखाना अब घरमा उही दुईजना त हो नि पानी जोखाना राख्नु थाहा पाइहालिन्छ नि कसले लगेको भन्ने कुरा नकार न एकछिन म यहाँ भनिसक्नुदेँ क्या म त खोज्दा खोज्दा हैरान भएर खेपेक खेपेक नै भइसकेँ अब हिँड न नानी घरमा गएर खोज्नु सघा त बा कतै राखेको छस् कि अलमल लिएर मैले त कहाँबाट राख्नु तपाईँको त्यो औँलाबाट कहिले झिक्नु हुन्थेन अब आफ्नो भनेपछि तपाईँ एकदम यस्तो मुठी कस्नुहुन्छ अब कहाँबाट अब कसले लग्यो त त्यस्तो मुठी कस्ता कस्ता कताबाट फुत्क्यो फुत्क्यो अब हेर्न छैन रित्तै यताउति बढार्नु नि कुनै काप्चातिर होला त हिँड्न त बढार कुरा के हो बा भेट्छस् कि तैँले एउटा सुँगुर दिन्छु भन्दैछु त नि गरिदेऊ न विज्ञान छापिदेऊ न मेरो तिम्रो त कहिले कुराले हुँदैन गर्ने हो भने विचार गरौँ सुन हराएकै हो कि यिनीहरूको नाटक हो त्यही थसुली त लान्छ नि अरू कसले लान्छे तँ घरको परिपक्क यसो हात लाऊ भनेको यही थसुलीको कि तँ सुन बेचेर टिभीमा लाए पैसा हेर तँ एउटा आमाको भएको औँठी पनि फसुलीले लगी जस्तो छ मेरो विज्ञापन यसले गर्दिनँ तर फकाउनु त पर्छ के गर्नु त आमा अब कहीँ खोज्दा नि भेटिएन के गर्नु अब मलाई चाहिँ शङ्का लागिरहेको छ तैँले लगेको कि ज्वाइँले नै लगेको हुनुपर्छ घरमा अरू को चाहिँ छ हौ अनि कसरी हामीले लानु हौ तपाईँको त्यो औँलादेखि कहिले निकाल्नु हुन्थेन अब मलाई तपाईँले दिनुभएको यादै छैन तपाईँलाई याद छ दिएको त्यो त छैन नि तर पनि अब के भएको तिमीहरू केटाकेटी भएर अलिक चङ्खो चलाखो हो न भन्दा चाहिँ हरेको छ गोबर खपारमा चाहिँ अनि कहाँ हुन्छ त उसको अम्लाको औँठी हराउँछ हामीलाई चङ्खु चतुरो भन्छ चङ्खु चतुरो त तपाईँ हुने हो म पो बुढी भएर होस् छैन चेत छैन ज्ञान छैन त हुन्छ नि त मान्छेको अलिक चलाख दिमागहरू त लाउनु पर्यो नि बुद्धि लाउनु पर्यो कहाँ हो के हो यसो खोज्नु ओर्नु पनि छैन छैन खोजिसक्यो सबै ठाउँ खोजिसक्यो छैन मैले कहाँ खोज्नु अब जहाँबाट भए पनि मेरो औँठी त हुनु पर्यो है अब ल्याए के गरेर हुन्छ ज्वाइँलाई पनि सोध खोज
होइन भने मलाई ज्वरो आउँछ, अब चिसो लाग्छ, रुवा मर्की लाग्छ। म चाहिँ सक्दिनँ है, म यतिकै बस्नु सक्दिनँ। एउटा यसो यति यति भेला गरेर जम्मा गर्दा गर्दा गरेको एक आठानाको बनाएको थिएँ, छैन। तिमार बाई को चाहिँ आउँछ हौ यहाँ? म त गएको अब। आफ्नो हातको औँलाको औँठी हराउँछ, मलाई पो चङ्खो चतुरो हुनुपर्छ भन्नुहुन्छ। हामीलाई नै चोर लायो हो आमाले, कहीँ नपाएर आमाको औँठी चोर्छु होला त। के गर्नु अब, जसरी हुनुपर्छ मान्छे नि, ठुस्केर हिँडि न अब। खाएको पो बिस लाग्छ, त नखाएको त कसरी लाग्नु? आमा, ए आमा, फसुली के आमा, फसुली के आमा भन्दै रहेछ। ए सासु आमा, के गएछ आज मान्छे? होइन, चिसो लाग्यो भने त डाक्टर कहाँ जानुपर्छ नि त आमा, यसरी भाडामा बसेर हुन्छ त? डाक्टरले त सुई लगाइहाल्छ, सुई भन्दा पनि पैसा खर्च हुन्छ आफ्नै, भन न सासु आमा। तिमीहरूले निकाल्ने भए पो त अनि मेरै त हुन्छ। डाक्टर कहाँ जानुपर्छ? लु उठ्नु उठ्नु। फेरि के भएको को नि, कहाँ गयो थसुली? फेरि लु बसिराख्नु। अब चाहिँ भयो अब यतिको जिउ तातेको बेलामा तातो तातो भात, अमिलो गुन्द्रुक र झोल पिरो पारेर सरम सरम खानु पाए त अलिक निको हुन्थ्यो होला नि। के गर्नु, जाँगर छैन, मुख मात्रै आगार, वर्षक आफै उठेर पकाउनु पर्ने होला। तर मेरो हातको औँठी चाहिँ कहाँ गयो त? थियो त हातैमा, मलाई फुकालेको याद छैन, कतै राखेको पनि याद छैन। राति यो छोरी कि ज्वाइँ हो, एउटाले चाहिँ मेरो पक्का पनि फुकालेर लगेकै हुनुपर्छ क्या। ज्वाइँ कता गए? ज्वाइँ, ए ज्वाइँ, म पत्तो लाएरै छोड्छु नि।
पाते नुग्यो भुइँतिर के भन्नु गयो भुइँतिर के आकाशतिर हो यहाँ मेरो हातको औँठी चाहिँ खोइ लु ल्याऊ त तिमीहरूले लगाएर आऊ न के तिमीले लगाएको हुनुपर्छ कि थसुले तिमीहरू दुईजना भन्दा अरू घरमा कोही छैन यो घरकै मान्छेको षड्यन्त्र हुनुपर्छ क्या अब अब केही नपाएर सासुआमाको औँठी चोर्छु म चोर ज्वाइँ हो तिमीहरूको नक्कली सुन लिएर मेरो हुलमुल पारेर लग्यौ कि बा राति झिक्यौ कि के गरौ गरौ नि अब के थाहा मलाई यहाँ हुनु चाहिँ पर मेरो औँठी चाहिँ यहाँ सासु ससुर अकडा पऱ्यो भने ज्वाइँलाई साह्रो अप्ठ्यारो पर्छ हौ ज्वाइँलाई चोर लाउने सासु कति हुन् के यस्तो पनि जमाना मेरो हराएपछि कसलाई लाउनु त घरमा अरू को छ तिमीहरू दुईजना भन्दा भन त लु अब होस् खुस्किन्छ बुढो उमेर कतै खोल्नु होला कतै छोड्नु होला बिर्सिनु होला ज्वाइँलाई औँठी चोर लाउने त यो चाहिँ अति नै भयो क्या सासुआमा मैले खोलेकै छैन भुलेकै छैन तिमीहरूको भन्दा यो अलिक मेरो राम्रै छ क्या तिमीहरूको जस्तो होइन राम्रो भएको भयो हातमा भित्र लाएको औँठी हराउँछ चाहिने कुरो गर्नुपर्छ नि यस्तै पारा हो भने म भन्ने सम्बन्ध विशेष हानिदिन्छु है सासुआमा मेरो औँठी चाहिँ ल्याऊ छिटो तिमीहरू दुईजनाले लेकै हुनु पर्यो यहाँ नभए चाहिँ म आज तिमीहरूको म घरभित्र पस्नु पनि दिन्न के अरे घरभित्र पस्नु दिन्न अरे यो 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 तिम्रो घर हो यो तिम्रो घर हो तिम्रै भए पनि के हो त अनि मेरो घरमा मलाई पस्नु नदिने हैकम जमाउने जमाउँछु यहाँ मेरो औँठी चाहिँ ल्याऊ न कति न तिमीहरूले चोरेको छौ ज्वाइँ गएर ससुराली घरमा बसेर ए बसे जस्तो पो राम्रै ज्वाइँका घरमा सासु बसेका छिन् राम्रै पोलिटी कसेर यो घरमा पस्न दिन पऱ्यो अब त हुँदा हुँदा अब धेरै नबोलाई छिटो मेरो औँठी ल्याऊ यिनको त चुकुलै गयो क्या हो अचम्मको बात गरिँदैनले त अब त हुँदा हुँदा अब औँठी चोर पो लगाइन हौ कसले चाहिँ लगेछ त यिनको औँठी लान चाहिँ हराउनु चाहिँ कहाँ हराएछ त साँच्चै तिम्रो सुन हराएकै रहेछ त निकै चासो दिँदैछौ त तिमीले नै पो लगेको छौ कि क्या हो मरिजाउँ लु साकेला थानको कसम तिम्रो घरमा नआएको त कस्तै भयो कति हो क्या होइन भन त कसरी म तिम्रो सुन लानु हो भन तिम्रो आमाको औँठी चाहिँ अनि किन चासो दिएको गर्नु होइन त्यो त अब आमाको माया लागेर नि बिचरा भएको एउटा औँठी पनि कहाँ हरायो कि भेट्यौ कि भनेर सोधेको हौ छ्या भेटेकै छैन निकै चासो दिँदैछौ कोनै माइली हो भने अब खुसुक्क मलाई भन म बेजत नगरिकन कसैलाई थाहा नदिकन झाडीमा लडेको रहेछ उमल खाडीमा रहेछ भनेर टिपेर दिन्छु तिमीले लगाएको छौ भने माइली नलजाइकन अप्ठ्यारो नमानी मलाई थपक्क हात लगाइदेऊ म आमालाई फिर्ता दिइहाल्छु थाहा नपाउने गरी हेर इज्जत त्यस्तो कुरा नगर है नाना छ्या त्यस्तो लामो हात गर्ने हाम्रो बानी छैन नाना भेटेको भए म थपक्क त्यतिखेरै दिन्थेँ आफै सोच न तिम्रो घर नआएको कति भयो अब आमाले मेरो आँगन मारेर यसरी झारेन होला हो नि त नि के औँठी टिपेर मेरो घरमा आउनु छोडेको छ्याउ त्यति साह्रो अपराध चाहिँ मनमा नलियो है नाना मेरो बारेमा छ्या लाजै बेगर होइन है मैले नरिसाउ न अब यस्तो कुरा हो कि साँच्ची भनेको तिमीले लगेकै छौ अब तिमीलाई औँठी देखेर एक्कासी लगौँ लगौँ चोरुङ चोरुङ हुने पनि मन हुन्छ अरे क्या मान्छेलाई त्यतिखेर त्यस्तो नियत नभए पनि चोरिहालौँ भन्ने हुन्छ अरे त्यस्तो भएर तिमीले लगेको छौ भने केही नभने मलाई मात्रै खुसुक्क भन भन मरिजाऊ यो लगुङ लगुङ सुनअर्काको देखेर कसरी हुन्छ हौ हो हुन्छ नि किन नहुनु अस्ति उहाँ पोखरामा सुन किन्न सिक्री किन्न भनेर आएको मान्छे यसो छक्क्याएर लगुङ लगुङ लाग अरे अनि लुकाएर यसो लगेर पछि फोन गरेर मैले चोरेर ल्याएको छु है सुन बेजेत नगरिदिनु भिडियो नहालिदिनु परेको पैसा तिर्छु भनेर फोन चोरले फोन गरेको त चोरको हजारवटा दाउ हुन्छ हजारवटा कुरा हुन्छ नि के हुन्छ हुन्छ होइन अर्काको सामान देख्दा चोरुङ चोरुङ चाहिँ कसरी मनमा हुनु त्यो चोरले बानी भइगएकोहरू हो अनि चोरेको हो नि उतुलले साँच्ची नै भन निर्धक्क चोरेको अनि अन्तिममा भिडियो आएर लाजले भनेको होला नि भेना लु अचम्म त्यस्तो साह्रो चाहिँ होइन मैले त देखेको पनि छुइनँ आमाको अलिकति माया लाग्यो बिचरा बुढीपाकाको सुन हरायो भनेर यसो निधि खुजी गरेको भेटायो कि भेटाएनौ कि भनेर मात्रै नाना यसो छिमेकी हो र सल्लाह गर्नु थियो
बुढाबुढीको केसा लामो त हिँडे है आफ्नो हात दुखेर फेरि यसो गाउँ सोधी खोजी आफन्तकोमा यसो माया लागेर आएको के गर लु बुढाबुढी कुरा गरिराख्नु म त हिँडे आमाले मलाई चोर लाइन हौ मलाई पनि त लाउँदै थियो त अघि तर ज्वाइँ नै त होस् कसले लान्छ र अरू भनेर भन्दैछ के गर्ने त्यही त यहाँ टेन्सन भयो अघि गएको सिरक ओडेर जम्मै एउटा भाँडो पानी तताएर बुलुक बुलुक उमालेर बसिराखिरहेछन् अब यस्तै पारा हुने आमा बौलाउँछिन् अब बौलाउन दिनुभन्दा त तैँले त लगेको छैनस् नि कहाँबाट लानु कहीँ नपाएर आमाको औठीमा गर्छु त के त अचम्म छ तैँले पनि लगिनस् मैले धर धर्म सत्य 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 लगाएको छु लान्छु त्यही टिभीमा एउटा समाचार बाचिका चाहिँ यसो लु न विज्ञापन खोलेर मान्छे नियुक्ति गर्नु पर्यो भनेर पैसा नभएर त्यो सुन राखेर चाहिँ यसो दुई चार महिना काम चलाउँ भनेको त्यसपछि सुनहरू आयो भनेको हराएको हरायो हराएको हरायो हराएको मैले लगेको कुरा नलगेको कुरा तँ अहिलेसम्म कहिले झुट बोलेको छु 12-13-14-15 वर्ष भइसक्यो लोग्ने स्वास्नी भएर हामी चाहिँ जो उभाएको तँलाई मैले अहिले भएको कुरो ढाँटेको छु नभएको कुरो नढाँटे होइन आमैले सुन चाहिँ हराइन् नै नत्र त्यति साह्रो पिरलो गर्ने मान्छे होइनन् अब यो सुन चाहिँ कसरी पत्ता लाउने त त्यो चाहिँ यसो गम्भीर भएर सोचिरहेको छु क्या म अघि सोच न दिमाग भएको अलिक जान्ने टाटो बाटो तिमी नै छौ विचार गर त के गर्नु यहाँनिर घरमा बसी खाने भएन हौ चोर लाएर हौ खाएको पो 20 लाख नखाएको त कहाँबाट लाग्नु तैँले लगेको होस् जसरी मिले होइन अब त हुँदा हुँदा ज्वाइँलाई नै चोर लाउने भएपछि त अति भयो नि त हौ यति साह्रो त गिरेर काम गरिँदैन नि त हौ अब यसो गरौँ एउटा आवश्यकता भनेर विज्ञापन ट्याक्क खोलिदिउँ टिभीमा पेपरमा केको आवश्यकता फेरि आवश्यकता लेखेपछि अरू कुरा त बाँकी गरौँला न ठिकैन के आवश्यकता भनेर लेखेपछि अब यसो हेरेर सबै मान्छे बेरोजगार छन् आखिर नेपालमा होइन आवश्यकता देखेपछि के का लागि आवश्यकता रहेछ भन्ने कुरो थाहा पाइहाल्छन् नि त्यो आवश्यकता चाहिँ एउटा पेपरमा लिएर ट्याक्क टाँसिदिउँ न त्यो मन्दिरको छेउमा आइहाल्छन् नि मान्छे त्यसपछि अरू कुरो सबै म भन्छु सम्पर्क सम्पर्क केही जाँदैन आवश्यकता भनेपछि मान्छे आवश्यक भएको मान्छे टस बालेर भए पनि सम्बन्धित ठाउँमा आइपुग्छ क्या खर्च गर्छ पर्दैन हौ आवश्यकता लेखिदिउँ क्या सिद्धिहाल्छ चुप लगाएर बस्न अरू कुरा सबै म तँलाई भनौँ ल आवश्यकता चाहिँ लगेर एउटा ठ्यास टाँसिदिएन ल अलिक काम लाग्ने आइडिया होला नि त काम नलाग्ने आइडिया सिकाउँछु म तँलाई ल ल राम्री आवश्यकता होइन के को आवश्यकता रहेछ माघ महिना लाग्दैछ बायोटी राम्री सुन्दरीले म जस्तो होनाहार दुलाको खोजीमा पो छिन् कि कसरी पत्ता लगाउँ त न ठेगाना छ न केही छ कसरी उतो गरौँ यसो यो गाउँमा अलिकति टाठा बाठा मै हुँ भन्न खोज्ने खालका हुन त होइनन् दुबाटेका सन्तान हुन् तिनैलाई गएर सोधपुछ गर्नु पर्यो बा यही माघ महिनामा उतो गर्न पो पाइन्छ कि आवश्यकता के गर्छौ नाना अनि यस्तो हात भाँचेको मान्छेले चोरी गर्न सक्छ भनेर मैले कसरी विश्वास गर्नु यो एउटा हात भचिँदा के हो नाना यहाँ छ दिमागमा छ चोरी गर्ने आइडिया त हाम्रो पहाडमा हातले होइन उम्लाले एउटा उम्लाले यसो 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 गरेर पल्लो घर साइली काकीको यस्तरी घिउ निकालेर चोरेर खाने मै के गफ गर्छौ नाना अनि चोरी गरेको चाहिँ कति साल जति भयो अब फुट्टानी लाए जस्तो हुन्छ पहाडमा धेरै चोरेर नै मनाए यता खेदाइदिएको मधेसतिर के गफ गर्नु अरू त उस्तै त्यस्तै हुन्छ अब ठिकै छ कि अब यो हाम्रो
कम्पनीले चोर नियुक्ति गरेर अब चोरसँग कमिसनको कुराहरू फिक्स भइसकेपछि मिलाउँला होइन। अब चोरी नियुक्ति गर्ने चोर नियुक्ति गर्ने भनेपछि त अब अनुभवको कुरा पनि आउँछ नि त मैले अनि भनेपछि आवश्यकता भनेर मन्दिरमा एउटा यत्रो पेपरमा लेखेको रहेछ यस्तै म त किन्ने आवश्यकता भनेर कुदेर तिमीलाई भेट्न आएको त इन्टरभ्यू पनि दिनु बसिहाले चोरीको रहेछ यस्तो आवश्यकता हाम्रो पहाडमा भए त हाम्रो पहाडमा त एक घरको घर एक एकजना दुईजना निक्लिन्छ हौ चोर्नेहरू त के थिए चोरी न काँक्रा पो चोरी न कि फर्सी पो चोरी न कि ए गोठाला जानु पर्थ्यो चोर्नु त कति हो कति गफ गरेको होइन नाना कति घरको मान्छे त चोरी भएको छ त्यस्तो कुरा चाहिँ नगरौँ मिडियामा मान्छेले नराम्रो सोच्छ कि चोर्नु त कति आइडिया छ भन्ने कुरा त यहाँ छ यहाँ नाना काँक्रा तरकारीहरू फर्सीहरू मात्रै चोरेको त्यहाँदेखि उता अलिक ठुलो चाहिँ के चोरेको छ त अब जस्तो हाम्रो कम्पनी त घाटामा गएन त तिम्रो काँक्रा घिउ मात्रैले त अनि मान्छेको दुना भैँसी तान्ने भयो कसैलाई थाहा छैन अहिलेसम्म हो र हो त हेर्दा हेर्दै पुकलुक्कै कानको यसरी टप उकालेर लाने पनि मै हो यस्तो त नाना कति हो कति तर यस्तै खेच्छन् त पहाडबाट त्यसै खेच्छन् बिस्तारी गर न चोरी गरेपछि नि पत्ता लगाइहाल्दो रहेछ मान्छेले तिमीलाई पत्ता लाएर खेदाइहाल्दो रहेछ नि त्यसरी त हाम्रो कम्पनी घाटामा गयो कम्पनीको बेइज्जत भयो पत्ता चाहिँ लाग्दैन थियो अन्तिममा उनीहरूकै भैँसी उनीहरूलाई दुध बेच्नु गएछु तै भएर मात्रै हो कि होइन भने त मरिजाऊ अहिलेसम्म पत्ता लागेको छैन तँ पल्लो घरको साइलाको छोरा कसले चोरेको छ भनेर त्यस्तो कुरा अलिक पिचाले मान्छेले सुन्छ अब हेऱ्यो भने टिभी हेऱ्यो भने थाहा पाउला होइन भने थाहा पाउँदैन तर खोइ अलिक मलाई त्यस्तो खालको लागेन हाम्रो कम्पनीले चाहिँ अब एकदम विश्वास निर्धक्क निर्धक्क भएर बस नाना कसरी चोरेर ल्याउनु पर्छ भन्ने मेरो काम हो पर्सेन्टको हिसाब चाहिँ गर्नु न ठ्याक्क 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 पर पुग्ने गरी हानेर आमामा पहिला पहिला जमानामा कम चुँ कुदाइन्थ्यो चुँ गरेर कुदाउँदाखेरि मान्छेको सास न बास हुन्थ्यो पहिला पहिला त चार पाँच ठ्याक लाइन्थ्यो अब त खै बुढो भएछ क्या दुई चार ठ्याकमै गाह्रो हुन्छ हौ होइन हौ तपाईँले के उतो हल्लाउँदै बसिरहेको होइन डन्डी बियो पहिला पहिला खेल्दा नि अब यही त हो जाडोको बेला यसो याद आउँदो रहेछ क्या डन्डी बियो खेलेको यहाँ एउटा कुरो सोध्नु आएको एउटा सानो कुरो छ त्यहाँ पर त्यो एउटा कागजमा के लेखेर आएर छ आवश्यकता के को आवश्यकता अब म चाहिँ अब थाहै छ अब गाउँको होनहार मान्छे एकदम खतरा व्यक्तित्व म थाहै होला होइन अनि एउटा बा राम्री सुन्दरीले म जस्तो मान्छे एकदम दुला खोजेको हो कि पो भनेर सोध्न आएको अब यहाँ गाउँहरूको अब अलिकति जान्ने मान्ने गन्ने गुनिने अब तिमीहरूकै परिवार हौ अनि सोधपुछ गर्नु भनेर आएको आवश्यकता देखेर आएको के रहेछ हामीले टाँस्या हो एउटा विशेष मान्छेको चाहिँ आवश्यकता परेको छ क्या यो गाउँमा त्यही त त्यो मै हो त मै हो त अनि म उतो गरिरहन्छु अनि त्यो चाहिँ खास गरी भने चोरको आवश्यकता हो तिमी चोर हो मैले त आशा उतो गरेको छैन त त्यो आवश्यकता भनेको चाहिँ खास गरी अब अरू काम गर्न पाइएन जति काम गरे पनि सफल भइएन अब बिजनेसमा हातालो बिजनेसै डामाडोल खेतीबारीमा हातालो खेतीबारी नै डामाडोल त्यो भएको स्थितिले गर्दाखेरि अब सबैभन्दा सजिलो अहिले नेपालमा के काम छ त भन्दाखेरि चोरेर खाने ठगेर खाने काम चाहिँ साह्रै सजिलो रहेछ क्या सजिलो त हो गर्नु हुँदैन हो त्यो भएर चाहिँ यो चोरहरूको आवश्यकता खुलाएर अनि दुई चारजना चोरहरू चाहिँ हाम्रो कम्पनीमा नियुक्ति गरेर अनि त्यो चोरले गएर चोरे बापतको कमिसनबाट आदि आदि मिलाएर चोरले आदि कम्पनीले आदि गरेर अनि नो रिक्स नो गेम भन्छ नि हो त्यो हिसाबले चाहिँ हामीले खास गरी चोरको आवश्यकता भनेर खुलाएको हो कुरो यसो चाहिँ गरौँ हौ त बाटे ल चोर्न म रेडी होइन चोर्न म रेडी तर 60 अनि 40 चाहिँ गर्नु पर्ला हौ
थाहा पाउँछन् बिस्तारो बिस्तारो थाहा पाउँछन् कान सुन्दिनँ अनि चोरलाई 60 मालिकलाई 40 कम्पनीवालालाई त्यो त ठिकै छ त्यो चाहिँ सम्झौतामा हस्ताक्षर केही गरौँला त्यो गर्न पर्यो त तर एक्सपिरियन्सवाला चोर चाहिन्छ एक्सपिरियन्सवालै पो चाहिन्छ इन्टरभ्यू कहाँ हो इन्टरभ्यू त चलिरहेछ इन्टरभ्यू लिइरहेछ म यहाँ अनि एक्सपिरियन्स यहाँ भन्ने हो त मैले इन्टरभ्यूमा भन्छु म के हो कसो एक्सपिरियन्स म कहाँसम्मको मान्छे हो मैले कहाँसम्म मैले उतो गरेको छु मलाई पनि थाहा छ त्यसो हुँदाखेरि त्यो ऊ त्यो त्यो पल्लो घरमा इन्टरभ्यू चलिरहेछ त्यहीँ गएर थसुलीलाई आफ्नो एक्सपिरियन्सको बारेमा कतिवटा काँक्रा चोरियो कतिवटा मुला चोरियो कतिवटा फर्सी चोरियो कतिवटा खरबुजा चोरियो होइन कतिवटा चाहिँ नि छोरी चेली चेरी चोरियो सबै चाहिँ एक्सपिरियन्स त्यहीँ बताउने आकर्षक तलब थसुलीले तय गर्छ त्यो अनुसारको कामकार गर्ने अब यो व्यवसाय फस्टाउला भन्ने लागेर चाहिँ जो त्यो आवश्यकता एकदम फस्टाउँछ तर एउटा कुरो थसुलीलाई सम्झाइदिनु 60-40 भनेको छ भनेर अब त्यो त आफ्नो एक्सपिरियन्स अनुसार अब बा 70-30 पनि हुनसक्छ होइन मैले गर्ने मैले गर्न सक्ने अनि मलाई अराको काम मैले गर्न सकिनँ भने पो उता 60 यता 40 पनि हुनसक्छ नि त मैले गर्न सकिनँ भने त गर्न सकेँ भने त मलाई 70 पनि त दिन सक्छ नि कम्पनीले मैले धेरै गर्न सकेँ भने कम्पनीले त्यति उतो गर्न सक्दैन त मलाई त्यो चाहिँ चोर अनुसारको एक्सपिरियन्स अनुसारको कतिको गर्न सक्छ त्यो अनुसारको बेनिफिट लिने दिने त भइहाल्छ गएर इन्टरभ्यू चलिरहेछ गएर इन्टरभ्यू दिए हुन्छ पास भयो भने अब यसपालिको हाम्रो कम्पनीको चाहिँ चोरको चाइनेजो प्रमुख चाहिँ जो तपाईँलाई नियुक्त गरौँला ल त्यति कस्तो खालको चोर बन्नुपर्ने होइन त्यस्तै खालको चोर म बनेर देखाउँछु होइन दोबाटे गाउँपालिकामा कस्तो खालको चोर बन्नु पर्ने त्यो हिसाबले चाहिँ म चोर बनेर होइन फेरि यो कुरो आउट नहोस् नि फेरि उतो चाहिँ मेरो कम्पनीमा आएर आउट नहोस् भनेर त आवश्यकता मात्रै लेख नत्र फोन नम्बर गरेर गरिदिन्थ्यो होइन यो अब अलिकति यस्तो आन्तरिक प्रतिस्पर्धा हो यस्तो कुनै विज्ञापन खुल्दाखेरि वर्षकहरूले नथा पाउन् भन्ने हुन्छ क्या जहीँ तै पनि आफ्ना आफ्ना मान्छेहरू चाल्ने पारा थाहा सर्टर नियुक्ति गरिन सक्यो नि त हो र त क्या कसरी उतो खेलाउनु पर्छ भन्ने तपाईँलाई साह्रै थाहा रहेछ क्या पहिला पनि उतो खेलाएको अरे अहिले उतो खेलाउनु पर्छ खेलाउनेमा म 5 वर्ष बस्यो अनि खेलाउनेमा 5 वर्ष बस्यो हो क्या त्यसै दोबाटे गनिएको हो त दोबाटे गाउँपालिकामा दोबाटे नाम त्यसै भएको हो त होइन नि त नि ल म इन्टरभ्यू दिन गएँ भन्छुन गरेर तपाईँको त हो भन्छुन गरेर भए पनि मलाई त्यहाँ छिराउने जिम्मा चाहिँ गरौँ होइन अरू मैले गर्ने काम त म कसरी चाहिँ अलिकति राम्रो खालको उतो गर्नुपर्छ म उतो गरिहाल्छु है त थाङ्कु थाङ्कु आउट नहोस् है आउट कस्ता दिन आएका थिए बेरोजगारी भएर अब चोरको आवश्यकता भन्ने विषयमा चाहिँ जो इन्टरभ्यू लिँदा पनि चोरहरू निकै उत्साहित भएर इन्टरभ्यू लिन आइरहेछन् के खर्च गरेर पर्सेन्टको कुरा चाहिँ मिलाउन नाना ठिक छ अब त्यो कुरा बिस्तारै हुँदै गर्छ तिम्रो यो अन्तर्वार्ता पनि भइहाल्यो होइन अब त्यो तिम्रो निवेदनलाई हामी फर्दर प्रोसेसिङमा निरीक्षण आरक्षण सबै गरेर खबर गर्छौँ नि ल नेक्स्ट प्लिज विचार गर है ऊ त प्रसाद उङ्गेल लाइनमा हजुर थाहा भयो नि होइन के को कसो भनेर बुझेरै त आइयो नि अलिअलि अलिअलि त्यस्तो धेरै थाहा छैन अब हाम्रो कम्पनीले चाहिँ एकदम राम्रो भरोसा लाग्ने विश्वासिलो चुनेर विश्वास गर्न सक्ने चोरलाई चाहिँ हामी नियुक्ति गर्न खोज्दैछौँ होइन अब यस्तो पनि राम्रो छ त्यही त हो त मेन कुरो त्यसैको लागि त अनि यसकारण चाहिँ छ अनि कहिले चोरेको छ कि छैन ए कहिले चोरेको छैन ए गाउँमा कति चोरियो काँक्रा मुलादेखि लिएर दुनियाँ त ग्यास सिलिन्डरदेखि लिएर दुनियाँ त कति चोरियो चोरियो काँक्रा मुला चोरेर हाम्रो कम्पनी घाटामा जाँदैन काँक्रा चोर्ने मुला चोर काँक्रा चोर खोर्सानी चोर हामीले नियुक्ति गर्नु कस्ता कस्ता के चोरेर हिँड्यो चोर्न नसकेको भनेको मैले एउटा त्यही उतो मात्रै हो के
के अरे अर्काको छोरी चेली नत्र यति बेलासम्म बुङ्गै बसिँदैन थियो म त आमा देख्दा पनि त्यही हो कि भनेर आएको थिएँ होइन र त भनौँ न के के चोरियो कसो अब हाम्रो कम्पनीमा आउने भने चाहिँ यत्रो धान्ने मान्छे होइन अब त्यो छ अनि यसो इन्टरभ्यूमा यो कुराहरू ए पहिला पहिलाको जमानामा त्यही के अरे डाइनोसर के हरायो भन्थे नि कसले चोरेको मैले त चोरेको नि अनि थाहा छैन माउका मायु गाई भैँसी ए स्यालका सिङ्गर दुनियाँ मैले उडाएको मैले हो म त ठुलो हाले अलिकति उच्च स्तरको चोर हो नि म त उच्च यता हेर्नु न उच्च स्तरको चोर हो नि म त ए होइन हजुर हजुर मैले केही चोरेको छैन छैन मैले केही चोरेको छैन त्यस्तो मैले गफ मात्रै हानेको जागिर पाइन्छ कि भनेर बेरोजगारी मान्छे बाँकी केही अलिअलि पैसा कमाइ हुन्छ कि भनेर यसो आएको मात्रै हो मैले त्यस्तो केही चोरेको छैन पुलिसले यसरी झापड हानेर पनि वकालत गर्नु लाउँछ त्यति बेला भन्ने हो चेक गरेको मैले चोरेको भने त कसरी भन्नु त अनि अनुभव के छ भन्नु पर्यो थसुली दिदी पनि अब अनुभवको कुरा गर्थ्यो अब यस्तो हाम्रो कम्पनीमा हेर उतो प्रसाद उङ्गेल चोर छुमा म चोरी गर्न सक्छु मैले यत्रो चोरी गरेँ भनेर ठुल्ठुलो गफ दिएर हुँदैन चोरेर मात्रै पनि हुँदैन चोर्नु त चोर नि भोलिपल्टै पत्ता लागिहाल्छ एक महिनामै पत्ता लागिहाल्छ त्यस्तो खालको पक्राउ पर्ने चोर हामी नियुक्ति गर्दिनौँ थाहा हुनु भएन चोरेको छ भनेर सुइक्क कसैले केही थाहा हुनु भएन सुन्नु न यहाँ सुन्नु पत्ता लाउने कुरो गर्नु अस्ति तपाईँको सुन हरायो नि हरायो त्यो कसले लग्यो भने पत्ता लाग्यो छैन पाउनु एकछिन मेरो उतोको भित्र यहाँ त्यो मैले चोरे मध्येमा एउटा औठी चाहिँ सकली परेछ अरू सबै नक्कली रहेछ मैले चोरे तपाईँले पत्ता लगाउनु भयो त छोरी मान्छेको भएर मात्रै लगाएर हिँड्न नसकेको फेरि अहिले भाउ घटी हालेछ बेचौँ पनि कसरी बेचौँ तपाईँलाई थाहा भयो त थाहा भयो नि यत्रो असिन चोरेर लादा त्यहीको गाउँकै यत्रो र पनि थाहा भएन यस्तो राम्रो चोरलाई हाम्रो कम्पनीमा गर्नै पर्छ नि होइन सिरको टोपी चाहिँ नगर होइन औँठी मेरै हो झुट बोलेको हो क्या झुट बोलेको ए पहिला मेरो आमा मर्नुभन्दा अगाडि मलाई उतो गरेको हुन् त्यस्तो नगर कता पुलिस हुन् त्यसरी हुँदैन मेरो हो त्यसरी उतो फोड्न चाहिँ नलाउन यो सुन तिम्रै हो अबदेखि कहिले पनि उतो गर्दिन दिदी बुढा सुन लिनु गएको छ म त बुढाले सुन ल्याएपछि त यहाँ खुट्टामा लाउने हो लाइस आज चाहिँ घर भर चाहिँ नपर भन्दैछु म तँलाई बुझेस् नि ल्याइदिन्छ न के साह्रो आरिस गर्नुभएको कहाँबाट चाहिँ आरिस गर्नु हो जहिले बर कहाँबाट तेरो भुँडी भर्नु कि सुन चाँदी चाहिँ ल्याइदिनु अचम्म छ खै यो तपाईँको औँठी लाउनु दिनु न हौ एक दुई दिँदैन बित्थामा अहिले बुढाले सुन ल्याएपछि तपाईँलाई लाउनु दिउँ न नि यहाँनिर घाँटीमा एउटा यो दिनु न के भएको हौ मेरो हात बुच्चे भइहाल्छ नि अनि कहाँ दिनु त्यति कहाँ दिनु न क्या आमा टोकाएर लाउँछु क्या आमा हराउलिस् नि हराउँदिन हौ त्यही क
बुढाले पहिल्यै सुन लगाएर सुन बुढी बनाएको बेला म तपाईँको सुन फिर्ता दिन्न। कहिलेलाई चाहिँ भन्दै गर नक्कली पर भने अनि खान्छेस्, हराउलास् नि, नहराइकन लगा जोगाएर, एक दिन मात्र लगा अनि फिर्ता दे है। औँठी नि ल्याइदिए हुँदैन बुढाले, देखाउँदाखेरि गाउँ घरमा यसो देखेर बुढाले सुन ल्याइदिँदा सबै पहिले चाहिँ हात चाहिँ ठुटे हुन्छ नि त। अब तपाईँकै लारा भए पनि सेठ मिलाउनु परेन त, अनि के जातिमा के भनेको पार गर्नु। हेर्नु न दिदी, मैले यसरी चोर्नुमा पनि एउटा रात छ नि, पीडा छ नि मभित्र पनि। हेर्नु न, यत्रो उमेरको भइसकेँ, मैले आजसम्म बिहे पनि गरेको छैन, त्यही चोरेको सुन लगाएर चाहिँ केटीलाई देखाएर पट्याउँ कि भनेर चोरेको थिएँ। त्यही पनि त्यही माथि केटी पटिँदैन दिदी। हेर्नु न, मलाई यो कुरा आउट नगरिदिनु है, मान्छेले थाहा पाएन पत्रो पेला जान्छ दिदी। आउट नगरिदिनु है, आउट नगरिदिनु है यो कुरा। उठी त भेट्यो, तैँले नै चोरेको भन्थिन मैले, अब के भनिदिनु नि, टेन्सन पो हो त। यसपालिको त के बिउ पनि परेछ हौ, मलाई पनि यत्रो यत्रो फलिरहेछ, के खानु र गुन्द्रुक सिन्की, यो जाडोभरि चाहिँ के खाएर पुऱ्याउनु हो। आमा के हो उयो, अस्ति मेरो नक्कली सुन लाँदैखेरि तपाईँको औँठी पनि सँगै राखेको थिएँ, उतोले चोरेको रहेछ नि यी औँठी। होस् खुस्के जस्तो नगर, मलाई हेप्छौ नि तिमीहरूले, तेरो होस छैन, तेरो ज्ञान छैन, तेरो च्याप छैन भने तिमीहरू अनि तिमीहरू के गर्ने, काहीँ नभएको बाठीहरू। लामो छ जिन्दगी, यो पाराले तेरो जिन्दगी चल्दैन, होस् गर। कति दुःख गर्नु औँठी पत्ता लाएर ल्याइदियो, बाघ झापुदी रिठीमा पछि ढ्याक्क।